पूर्व राजा ज्ञानेन्द्र शाहकी नातिनी अर्थात् पूर्व युवराज पारस शाहकी जेठी छोरी पूर्णिकाको चर्चा सामाजिक सञ्जाल मार्फत चुलिँदै गएको छ। अझै खास गरी सामाजिक सञ्जाल फेसबुकमा उनको सक्रियता निकै छ। उनलाई फेसबुकमा करिब 11,000 जनाले लाइक गरेका छन् भने 11,125 जनाले फलो गरिरहेका छन्। उनी चर्चामा आउनुका पछाडि मुख्य 3 कारण देखिन्छन्। पूर्णिकाको जन्म विक्रम सम्वत 2057 साल मङ्सिर 27 गते भएको हो। उनको एउटा भाइ हृदेन्द्र शाह र बहिनी कृतिका शाह छन्। उनको पुरा नाम पूर्णिका राज्यलक्ष्मी देवी शाह हो। थाइल्यान्डको फुकेट इन्टरनेसनल एकाडेमीबाट हाई स्कुलको पढाइ सकाएर उनी हालै मात्रै स्वदेश फर्किएकी हुन्। पूर्णिकाकी आमा पूर्व युवराकी हिमानी शाह आकर्षक र सुन्दरी महिलाको सूचीमा अग्रपङ्क्तिमा पर्छिन्। तिनै सुन्दरी आमाकी सुपुत्री पूर्णिकाको रूप पनि हिमानीको भन्दा कमताको भने छैन। सुन्दर चेहरा, मिठास मुस्कान र तेजिलो नजर पूर्णिकाको मुहारमा देखिने आकर्षक विशेषता हुन्। सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा पूर्णिकाको यिनै सुन्दरताको चर्चा चुलिरहेको छ। उनले सुन्दरतासँगै जोडेर एउटा मार्मिक भावना पनि पोस्ट गरेकी छन्। फुलसँग मन भुलाउँदै लेखेको स्ट्याटसमा भनिएको छ, सुन्दर रूप हुनेहरू अवश्य घमण्ड गर्लान्, तर सुन्दर मन हुनेहरू कहिल्यै घमण्ड गर्दैनन्। पूर्णिका चर्चामा आउनुको अर्को कारण उनमा देखिएको राष्ट्रप्रेमको भावना पनि हो। उनले व्यक्त गरेका भावनाहरू राष्ट्रप्रेमले उत्प्रोत देखिन्छन्। उनले लेखेकी छन्, जबसम्म चन्द्र सूर्य यस धरतीमा रहन्छ तबसम्म तिमी हाम्रो मनमा बसिरहन्छौ। उनले थुप्रै राष्ट्रिय भावना झल्किने भावनाहरू सेयर गरेकी छन्। तीमध्ये यो भावना धेरैले रुचाएका छन्। अहम स्मारि नेपालम, अहम भजामि नेपालम, अहम नमामि नेपालम, सदैव भक्ति पूर्णकम, अर्थात् म सदैव भक्तिपूर्वक नेपाललाई सम्झन्छु, नेपालकै गुणगान गाउँछु, नेपाललाई नै नमस्कार गर्छु। पूर्णिकाका यी हरफहरूले गीतकार समेत रहेका उनको बुबा ज्ञानेन्द्र शाहको एउटा गीतको स्मरण हुन्छ। ज्ञानेन्द्रले लेखेका छन्, बाँच्नु नै यदि छ भने बाँच नेपाली भई। पूर्णिकाको यो हरफको भावना पनि यस्तै राष्ट्रवादी रहेको छ। पूर्णिका साहित्य र संस्कृतिप्रति पनि उत्तिकै चासो र रुचि राख्दछिन् भन्ने कुरा उनको भावनाले छर्लङ्ग पार्छ। उनका अधिकांश पोस्टहरूमा संस्कृतिका शब्दहरू देखिन्छन्। उनका भाइ अर्थात् हृदेन्द्र शाहको जन्मदिन, यसको अवसरमा उनले दिएको शुभकामनामा पनि संस्कृतिका शब्दहरू पोतिएका छन्। जस्तोसुकै जटिल परिस्थितिमा पनि कहिल्यै नआत्तिने र विपत्तिमा कहिल्यै आफ्नो धर्म नगुमाउने, आफ्नो हृदयलाई देशभक्तिमा चुर्लुम्म डुबाएका हाम्रा प्रिय अनुजलाई शुभ जन्मोत्सवको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। उनले लेखेकी छन्, त्यसपछि उनले संस्कृतमा आफ्नो भाइको दीर्घायु, समृद्धि र कल्याणको कामना समेत गरेकी छन्। उनी नेपाली साहित्यमा पनि उत्तिकै रुचि राख्छिन्। त्यसो त उनले केही समय अघि लेखेको एउटा भावना निकै चर्चित बनेको थियो। उनले आफ्नो बुबा अर्थात् पूर्व युवराज पारस शाहसँग खिचेको सेल्फी फोटो पोस्ट गर्दै लेखेकी थिइन्, जित्नेलाई त दुनियाँ छ, जितमा ताली सबैले बजाउँछन्, हार्नेलाई साथ दिएर त हेर अनि थाहा हुन्छ आँसु कसरी लुकाउँछन्। उनले आफ्नी आमा हिमानीले रक्तदान गर्दाको फोटो राख्दै लेखेकी छन्, वृक्षहरू परोपकारकै लागि फल्छन्, नदीहरू परोपकारकै लागि बग्छन्, गाईले परोपकारकै लागि दुध दिन्छन्, यो शरीरको सार्थकता पनि परोपकारमै छ। उनले लेखेको अर्को एउटा कविता पनि निकै रुचाइएको छ। प्रस्तुत छ उनको लोकप्रिय कविता,
चुपचापको अर्थ जसले जसो लाए पनि, दिलको मौनता केवल ओभानो ओठले बुझेको छ, झरेको आँसु जसले जसो ठाने पनि, नानीको सन्नाटा केवल रसिलो परेलाले बुझेको छ, जीवनको खुसी जसले जसो भरे पनि, छातीको हाँसो केवल नथाम्ने धड्कनले बुझेको छ, शरदको रात जसले जसो देखे पनि, हिस्सी चाँदनी केवल सहने हृदयले बुझेको छ, झुकेको फुललाई जसले जसो थामे पनि, मुटुको घाउ केवल बिझ्ने काँडाले बुझेको छ, जीवनको बाटो जसले जसो ठाने पनि, बाँच्नुको अर्थ केवल राष्ट्रको मायाले बुझेको छ। यस्तै उनले आफ्नो पुर्खा पृथ्वीनारायण शाहको इमेल भनेर सेयर गरेको एउटा व्यङ्ग्य कविता पनि उत्तिकै मन छुने खालको छ। प्रस्तुत छ उक्त कविता। आगे प्यारा सन्ततिहरू, ससाना रुमालहरू जोडेर एक थान नेपाल बनाएको थिएँ, त्यसलाई कस्तो छ अहिले, सन्चो छैन सुनिरहेको छु, त्यसलाई कस्तो छ अहिले। यता आएका आत्माहरू खास खुस गर्दै थिए, काल गतिले मर्न पनि पाइएन, मर्ने बेलामा आमाको मुख हेर्न पनि पाइएन, स्वास्नीको दुःख हेर्न पनि पाइएन, कस्तो अनर्थ सुनिरहेको छु, सुनेपछि मनमनै गुनिरहेको छु, म एउटा घर बनाउँदा बनाउँदै मरेँ, तिमीहरू त्यो घर भत्काउँदा भत्काउँदै मरिरहेका छौ। फेरि एउटा दिव्य उपदेश सुन, नेपाल छ र तिमीहरूले बेवारिस खाते हुनु परेन, एक मुठी माटोको लागि कहिल्यै रुनु परेन, आफ्नो माटोलाई माया गर, ठुला दुःखले आर्जेको एउटा सानो घर थियो, त्यो घरमा तिमीहरूले आगो झोस्यौ कि क्या हो, अन्तत आफ्नै मुहारमा अगुल्टो ठोस्यौ कि क्या हो। आमाहरू सन्तान सृजना गर्छन्, तर म आमा सृजना गर्ने सन्तान तिमी नै भन त, ती आमा बिरामी हुँदा मलाई कति चोट परेको होला। मेरा प्यारा नेपालीहरू, तिमीले दिएको तर्पण पाइरहेको छु, तिम्रो गुणगान गाइरहेको छु, तर मलाई जस्तै देशलाई पनि तर्पण र अर्पण गर्ने कर्म कदापि नगर्नु है। देश युद्धबन्दी भएको अशुभ सपना देखिरहेको छु, प्यारा देशवासीहरूलाई एउटा अर्जी लेखिरहेको छु, बन्द गर आत्मघाती लडाईँ र बहाली गर हर्ष बढाई चेतना भया। नरे नेदरलैंड, सुरजे स्विट्जरलैंड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरलैंड, मेरै मदरलैंड। नमस्ते। आयरल्यान्ड, हल्यान्ड, इङ्ल्यान्ड, पोल्यान्ड, थाइल्यान्ड, नागाल्यान्ड, अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत, कुवेत, कतार, मलेसिया, सिङ्गापुर, आई मिन संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, लेडिज एन्ड लेडाज, गाइज एन्ड बाछाज, म मनोज गजुरेल अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू। हिट द लाइक बटन एन्ड सब्स्क्राइब टु केन्द्रबिन्दु टिभी एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन सो यु डोन्ट मिस एनी अपडेट्स। कीप वाचिंग एन्ड कीप सपोर्टिंग।